एकजना स्टुडेन्टले रेकर्ड गर्छ, त्यही भएर मैले तिमीहरूको क्लासलाई पनि त्यही सोचेर मैले बिर्सिँदो रहेछु कि मैले मेरो पहिला एआईको क्लास हुँदा पनि त्यस्तै भइरहेको हुन्थ्यो, त्यही भएर बिर्सिँदो रहेछु। के भएन, अब चाहिँ मलाई सुरुमै होइन सर रेकर्ड गर्नु भनेर सम्झाऊ है, एकजनाले सम्झाऊ न, मैले बिर्सिँदो रहेछु नत्र। ल अब हेर है त, यसको अब फिगरहरू मतलब कुनै पनि अल्गोरिदम बुझ्नु छ भने त्यसको फिगर, त्यसको त्यो ग्राफिकल रिप्रेजेन्टेसन बुझ्यो भने त्यसको अल्गोरिदम बुझ्न सजिलो हुन्छ है। सो मेरो के भयो, यो XY प्लेन भयो। फर इक्जाम्पल दिस इज माई फङ्सन एफएक्स, यो सम फङ्सन होला, एफएक्स भन्ने मेरो एउटा फङ्सन छ कुनै। अब मैले के गर्छु भन्दाखेरि यो मेरो अल्टिमेट एम भनेको हो यो पोइन्टमा पुग्ने हो। दिस इज माई रुट, दिस इज माई एक्चुअल रुट, रियल रुट भन्छ नि यसलाई, यसलाई अर्को भाषामा के भन्छ, रियल रुट भन्छ कि। अनि अरू हामीले पत्ता लगाएको यो एनएम मेथडबाट, त्यो न्युमेरिकल म्याथमेटिक्सको मेथडबाट पत्ता लगाएको रुटहरू सबै भनेको चाहिँ एप्रोक्सिमेट भ्यालु अफ द रुट हो कि, एप्रोक्सिमेसन अफ रुट हो। जुन हामीले पत्ता लगाउँछौँ नि x1 x2 सबै, यो भनेको के हो भन्दाखेरि एप्रोक्सिमेसन अफ दिस रुट हो। यो हो कि होइन, यसको नजिक नजिक पुगेर हामीले चाहिँ के गरेको चाहिँ यो चाहिँ मेरो रुट होला भनेर मानेको कि। फाइदा के छ त यो सबै किन गरेको हामीले भन्दाखेरि चाहिँ कम्प्युटेसनल हिसाबले हाम्रो कम्प्युटर पावर त जुन रेटले बढ्दै गइरहेछ त्यो रेटको कम्प्युटर पावर युटिलाइज गर्नको लागि चाहिँ हामीले के गरेको भन्दा क्लासिकल प्रब्लमहरूलाई, जुन एनालिटिकल प्रब्लम थियो, जुन क्यालकुलसमा, लिनियर एल्जेब्रामा, स्ट्याटिस्टिक्समा, अरू विभिन्न म्याथमेटिक्सहरूमा थियो, जुन क्लासिकल म्याथमेटिक्सको प्रब्लमहरू थियो, त्यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गरेको अब न्युमेरिकल्ली कम्प्युटर अल्गोरिदम थ्रु सल्भ गर्न हामीले त्यो गर्न खोजिरहेको छौँ। त्यो गर्दाखेरि त्यसको एउटा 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 के छ, एउटा ट्रेड अफ के छ, त्यसको एउटा एउटा त्यसको त्यो डिसएडभान्टेज के छ त भन्दाखेरि चाहिँ एप्रोक्सिमेट हुन्छ हाम्रो, एक्चुअल रुट पत्ता लागिन्न कि एक्चुअल भ्यालु सोल्युसन पत्ता लागिन्न कि त्यो सोल्युसनको एप्रोक्सिमेट भ्यालु पत्ता लगाइन्छ, वरपरको भ्यालु पत्ता लगाइन्छ। त्यही भएर चाहिँ सकेसम्म हामीले राम्रो बनाउने हो, त्यो एप्रोक्सिमेटलाई चाहिँ सबभन्दा राम्रो बनाउने हो। त्यो राम्रो बनाउनको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यो इररलाई चाहिँ हामीले के गरिन्छ, घटाइन्छ भने चाहिँ यो रिलेटिभ एब्सोल्युट इररलाई जति घटाउन सक्यो त्यति राम्रो है। ल हेरौँ त अब अल्गोरिदम हेरौँ त। हामीले सुरुमा के गरिन्छ, एउटा इनिसियल पोइन्ट लेखिन्छ XI, सुरुमा एउटा इनिसियल पोइन्ट लेखिन्छ XI। अहिले हामीले कुरा गर्दैछौँ त्यो न्युटन ऱ्याप्सन मेथडको है। इनिसियल पोइन्ट लेखिन्छ XI र यसको फङ्सनल भ्यालु हो यो पोइन्टमा के गरिन्छ, मैले अब एउटा फर्स्ट यसको ट्यान्जेन्ट बनाउँछु अब मैले। सो दिस इज द ट्यान्जेन्ट एट दिस पोइन्ट, कुन पोइन्टमा, XI कम्मा फङ्सनल भ्यालु अफ XI भन्ने पोइन्ट भयो यो कोअर्डिनेटमा। यो कोअर्डिनेटबाट मैले के तान्छु, यो फङ्सनको डेरिभेटिभ तान्छु मैले, ठिक छ। त्यो डेरिभेटिभले कहाँ गएर काट्छ त, जहाँनिर गएर काट्छ त्यो भनेको के हो हेर न, अघि मेरो इरर कति थियो, एक्चुअल रुट त मेरो यो हो, अघि मेरो इरर कति थियो, हो यति थियो मेरो इरर, किनकि मैले इनिसियली गेस मैले XI मा गरेको थिएँ, मेरो इरर यति थियो है। तिमीहरूले त्यहाँ भन्थ्यो नि, तिमीहरूले कतिले लेखायो होला त्यहाँ होइन, इरर इक्वल टु y माइनस x, तिमीहरू x माइनस y लेखाछौ, तर त्यो खास गरी हुनुपर्ने y माइनस x हो है। XI किनकि हेर न रुट जहिले पनि टाढा हुन्छ क्या, त्यही भएर XI माइनस यो हो कि एक्चुअल रुट हो कि। अब त्यो कुरा गरे यो चाहिँ रियल रुट मानिन्छ है, यो चाहिँ एप्रोक्सिमेट रुट हो, यो चाहिँ एप्रोक्सिमेट इरर हो, यो चाहिँ रियल इरर हो कि। रियल रुट यहाँ छ, त्योभन्दा यति टाढा छ भने चाहिँ दिस इज द इरर, दिस इज द इरर जुन चाहिँ रियल इरर हो, साँच्चीको इरर यति हो। किनकि आउनु पर्ने तिमीलाई यहाँ हो, तिमी यहाँ आयो भने चाहिँ तिम्रो इरर यति होइन र। अब हेर इरर घट्यो नि हेर, अब तिम्रो नेक्स्ट एक्स भ्यालु भनेको चाहिँ यसलाई मान्छ, तिमी अब यसलाई मान्छ कि न्युटन ऱ्याप्सन मेथडले। इरर घटाइदियो नि हेर त, अब जम्मा यति इरर छ अब फेरि के यही प्रोसेस के गर्छ, यो पोइन्टबाट फेरि XI प्लस 1 भन्ने पोइन्टबाट के गर्छ, फेरि यो पोइन्टमा जान्छ, यहाँबाट फेरि एउटा ट्यान्जेन्ट बनाउँछ, फेरि के गरिदियो, इरर घटाइदियो, फेरि के गर्छ, इरर घटाइदिन्छ भनेपछि इरर त हेर न कस्तो रेटमा घटिरहेछ, एकदम फास्ट कन्भर्जेन्स हुन्छ भनेपछि न्युटन ऱ्याप्सन मेथड के हो, फास्ट कन्भर्जेन्स मेथड हो। यो फास्टेस्ट कन्भर्जेन्स मेथड चाहिँ होइन, तर वान अफ द फास्टेस्ट कन्भर्जेन्स हुन्छ नि, त फास्टहरू मध्ये चाहिँ एउटा हो, तर सबभन्दा फास्ट एनआर मेथडै हो भनेर चाहिँ हामीले भन्न मिल्दैन है। अरू पनि विभिन्न मेथडहरू छ जुन चाहिँ फास्ट छ है। ल भनेपछि कि अब मलाई यो चाहियो, यो XI प्लस 1 भन्ने पोइन्ट चाहिँ कसरी निकाल्ने त नि, मलाई यति चाहियो, XI हालेर XI प्लस 1 कसरी निकाल्ने, हाउ निकाल्ने, कसरी निकाल्ने, यो कुराको लागि अब मैले के गर्नुपर्छ भन्दाखेरि थोरै अब यहाँनिर मैले म्याथमेटिक्स घुसाउनुपर्छ।
यो पोइन्टको ट्यान्जेन्ट भन्ने बित्तिकै यो ट्यान्जेन्ट लाइन भनेको त के हो भन्दाखेरि फर्स्ट डेरिभेटिभ अफ दिस फंक्सन हो नि एट एक्सआई। यो भनेको के हो ट्यान थीटा हो नि। हेर यो थीटा एंगल हो भने यो थीटा एंगल हो भने फर्स्ट डेरिभेटिभ अफ दिस फंक्सन एट एक्सआई यो फंक्सनको हेर यो फंक्सनको यो पोइन्टमा फर्स्ट डेरिभेटिभ भनेको ट्यान थीटा हो। अब ट्यान थीटा भनेको चाहिँ के हो त नि यो केसमा ट्यान थीटा भनेको चाहिँ के हो त नि अब ट्यान थीटा हेर यो ट्रायंगल यदि यो राइट एंगल ट्रायंगल हेर्छौ भने ट्यान थीटा निकाल्न सक्छौ तिमीले p by b परपेन्डिकुलर भनेको यो बेस भनेको यो अझै यसलाई अलिकति फ्यान्सी टर्म किनकि हामी त अब अन्डर ग्रेजुएट लेभल पढ्ने भइसक्यौँ अहिले त ब्याचलर्स पढ्दैछौँ त्यही भएर यो p by b भनेर यो क्लास 10 जसरी भनिरहन अलिकति जाउ हुन्छ त्यो अलिकति यो सुन्दाखेरि नि अलिकति हुन्छ नि त बच्चा जस्तो सुनिन्छ त्यही भएर मैले के भन्छु यसलाई राइज ओभर रन भन्छु अलिकति फ्यान्सी टर्म हो कि ट्यान थीटा इक्वल टु राइज ओभर रन भनिन्छ के यो पोइन्टबाट कति राइज भयो कति हाइट उठ्यो त्यो डिभाइड बाइ यो पोइन्टबाट कति रन भयो भने त कति दौड्यो यो पोइन्टबाट एक्स एक्सिसमा कति उठ्यो कति राइज भयो डिभाइड बाइ कति रन भयो कति टाढा भाग्यो एक्स एक्सिसमा कति राइज भयो भनेको चाहिँ वाइ एक्सिसमा चाहिँ राइज ओभर रन ठीक छ ट्यान थीटा इक्वल टु राइज ओभर रन। अब त्यो केसमा हेर है ट्यान थीटा इक्वल टु मैले यो राइज ओभर रन त मैले भने अब राइज भनेको कति रन भनेको कति यो फंक्सन हेरेर मलाई भन यसमा यो परपेन्डिकुलर कति छ र यो बेस कति छ मलाई भन त ल परपेन्डिकुलरको भ्यालु कति p इक्वल टु वाट र b इक्वल टु वाट पक्कै त म एकजनालाई सोध्छु है त कसलाई सोधौँ सचिन महत्व भन त ल हजुर सर मलाई भन त यो यसको यो यति हाइट कति होला यो फिगरमा हेर यो हाइट एक्सआई देखिको यो पोइन्ट सम्मको हाइट यो पोइन्ट देखि यो पोइन्ट सम्मको हाइट कति होला डिस्टेन्स कति होला खै सर फंक्सनल भ्यालु अफ एक्सआई हैन र एक्सआई भन्ने पोइन्टमा यसको यो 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 फंक्सन जहाँनिर काट्या छ यो ट्यान्जेन्टको पोइन्ट पनि त्यहीँनिर छ हैन र भने मतलब यो पोइन्ट एक्सआई भन्ने पोइन्टले यो फंक्सनलाई कहाँनिर छुन्छ भनेको एक्सआई को फंक्सनल भ्यालु हैन र हो भन्छ कि यही त हो नि फंक्सनल भ्यालु भनेको एफ अफ एक्सआई त हो नि यो हाइट भनेको एफ अफ एक्सआई। अब यो डिस्टेन्स त तिमीलाई थाहा छ होला हो यति डिस्टेन्स कति हो बी हो त्यो बी को भ्यालु कति हो बी को भ्यालु एक्सआई माइनस एक्सआई प्लस 1 हैन र यो पोइन्टबाट यो घटाउने हैन र यो खास गरी यहाँनिर हेर्छौ भने यो चाहिँ 6 होला एक्स एक्सिसमा यो चाहिँ 4 होला एक्स एक्सिसमा यसको डिस्टेन्स कति भन्यो भने 6 माइनस 4 गर्ने हैन र तिमीले हो त्यही गरेर त भने एक्सआई यो भनेको एक्सआई माइनस एक्सआई प्लस 1। अब यही चीज ट्यान थीटा इक्वल टु भनेर जुन त्यो फर्मुला हामीले बनाएको थियौं ट्यान थीटा इक्वल टु भन्ने फर्मुला जुन बनाएको थियौं त्यसमा लिएर हाल्छौं के भन्छौ फंक्सन अफ एक्सआई तल डिभाइड के हुन्छ एक्सआई माइनस एक्सआई प्लस 1 ठीक छ यहाँसम्म क्लियर हो अरु सबैजना क्लियर छन् हैन राजेश ठीक छ क्लियर छ गौरव क्लियर छ सर अनि के रे सुस्मिता भन ठीक छ क्लियर छ यस सर ओके ल हेरौँ है त भनेपछि यो पोइन्टसम्म हामी आइपुग्यो अब हामीलाई के पनि थाहा छ भन्दाखेरि यो ट्यान थीटा भनेको के पनि हैन फंक्सनल भ्यालु अफ एक्सआई हो के दिस इज फंक्सनल भ्यालु अफ फर्स्ट डेरिभेटिभ एट एक्सआई यो भनेको के हो ट्यान थीटा हो यो हामीलाई थाहा छ किनकि ट्यान थीटा भनेको के हो फर्स्ट डेरिभेटिभ हो थीटा भनेको स्लोप हो ट्यान थीटा भनेको चाहिँ फर्स्ट डेरिभेटिभ हो एट दैट पोइन्ट ठीक छ त्यो स्लोप कहाँबाट आयो त्यो पोइन्टको के हो यो स्लोप कहाँबाट आयो यो पोइन्टबाट आयो नि त त्यही भएर यो पोइन्टबाट आयो नि त यसको स्लोप हैन त्यही भएर यो पोइन्टको फंक्सनल भ्यालुको फर्स्ट डेरिभेटिभ भनेको के हो भन्दाखेरि ट्यान थीटा हो है मैले यहाँ त्यही लेखेको यहाँनिर
अब मैले यो tan थीटा को ठाउँमा यो सब्स्टिट्युट गर्न सक्छु नि हैन हो यो लेख्न सक्छु नि त्यही लेख्दिन्छु म यहाँनिर अब f prime of xi is equal to function of xi divided by xi minus xi plus 1 यसलाई रिअरेन्ज गर्दा के हुन्छ अब xi plus 1 is equal to यो तिमीले घरमा गरेर xi minus functional value of xi divided by first derivative of functional value of xi यो पेनले हल्का लेखेन एकछिन है हो यो इक्वेसन कसरी आयो एकचोटि हेर्दै गर है म अर्को पेन लिएर आउँछु अहिले ठिकै छ मैले यही पेनले गरौँ न ल ठिक छ यहाँसम्म यो होरी क्लियर छ क्लियर छ ल यति हो दिस इज द फाइनल फर्मुला अफ न्युटन ऱ्याप्सन मेथड xi हालेर हेर xi हालेर xi plus 1 निकाले यतापट्टि अब गर्ने के हैन xi हाल्ने फंक्शन अफ xi निकाल्ने यहाँनिर xi निकाल्ने यहाँनिर फंक्शन अफ xi निकाल्ने यहाँनिर फर्स्ट डेरिभेटिभ अफ फंक्शन अफ xi निकाल्ने त्यसपछि हेर न फर्स्ट डेरिभेटिभ भने f प्राइम भनेको फर्स्ट डेरिभेटिभ अफ दिस फंक्शन एट xi त हो नि अनि गाह्रो कुरा केही पनि छैन नि अनि त्यसपछि के गर्ने यहाँनिर अब xi plus 1 is equal to भनेर निकाल्ने के हो यो xi minus function of xi divided by first derivative of function of xi हो यो चाहिँ के हो यो चाहिँ मेरो के हुन्छ यो भ्यालु चाहिँ मेरो यो फर्स्ट इटरेसनमा यहाँनिर इनिशियली तिमीले आफैले चुज गरेर राख्छौ गेस राख्छौ यहाँनिर यो भ्यालु के हुन्छ गेस हुन्छ यसको आधारमा यो निकाल्छौ अनि यो भ्यालु पत्ता लगाउँछौ अनि यो भ्यालु कहाँ आएर बस्छ अब यहाँनिर आएर बस्छ हो यो भ्यालु छ नि आई भन्ने भ्यालु यो यहाँनिर आई भन्ने भ्यालु यहाँनिर आएर बस्छ अनि यो भ्यालुको आधारमा यो निकाल्छौ फेरि यो निकाल्छौ अनि यो भ्यालु कहाँ आएर बस्छ यहाँनिर आएर बस्छ यसरी कन्टिन्यू हुँदै जान्छ हो अब कतिखेर चाहिँ रोकिने त नि म अब कुन पोइन्टमा म रोकिने त नि यहाँनिर फर एक्जाम्पल यो भ्यालु आयो x यो भ्यालु आयो y ठीक छ यो भ्यालु आयो x यो भ्यालु आयो y यदि y minus x divided by y into 100% भनेको यसको एब्सोल्युट भ्यालु भनेको यसलाई के भनिन्छ हामीले रिलेटिभ एब्सोल्युट इरर भनिन्छ यदि त्यो रिलेटिभ एब्सोल्युट इरर is less than pre-specified tolerance, I say that this y is my answer. यदि आएन भने के गर्ने यसको आधारमा फेरि अर्को भ्यालु निकाल्ने यसलाई z मान्ने अनि फेरि z minus y divided by z into 100% गर्ने त्यसको फेरि प्री-स्पेसिफाइड टलरेन्स भन्दा कम सकेसम्म चेक गर्ने छ भने z लाई आन्सर मान्ने छैन भने अर्को एउटा t भन्ने भ्यालु निकाल्ने अर्को इटरेसन गरेर अर्को भ्यालु निकाल्ने यो निकाल्दा फेरि t minus z divided by t into 100% गर्ने त्यो फेरि yes भन्दा कम सकेसम्म चेक गर्ने छ भने आन्सर हो भने छोड्दिने कम छैन भने के गर्ने फेरि अर्को भ्यालु निकाल्न जाने त्यसरी कन्टिन्यू गर्दै जाने जब कि त भने यो भन्दा कम हुनु पर्यो एक्जाममा यदि हैन प्री स्पेसिफाइड टलरेन्स त्यो 0.1% भनेर दिएको छ भने ठिकै छ हामीलाई केही प्रब्लम भएन यदि दिएको छैन भने चाहिँ के गर्ने त्यो डेसिमल पोइन्ट पछाडिको तीनटा त्यो डिजिटहरु म्याच हुने बित्तिकै चाहिँ आई फाउन्ड माई सोलुसन भनेर छोड्दिने है त भनेपछि मैले तिमीहरुलाई न्युटन ऱ्याप्सन मेथडको अल्गोरिदम र कसरी टेबुलेट फर्ममा लेख्ने भन्ने कुरा मैले तिमीहरुलाई सिकाए यहाँसम्म कसैले बुझा छैन भने चाहिँ सोध अनि त्यसपछि अब हामी एउटा एक्जाम्पलतिर गर्न जान्छौँ है त कसैले नबुझा छौ एब्सोल्युट रिलेटिभ इरर र त्यो एब्सोल्युट प्री-स्पेसिफाइड टलरेन्सको फेरि भन्दैन त सर एकचोटि रिलेसन त ओके ल हेर है त यो चाहिँ के हो बुझ है त सुन है त म एउटा एक्जाम्पल दिन्छु तिमीलाई चाहिँ तिमीले चाहिँ हुन्छ नि त्यो घाममा काम गर्न सक्ने तिम्रो क्षमता फर एक्जाम्पल तिम्रो टलरेन्स ठीक छ टलरेन्स यस घाममा काम गर्न सक्ने क्षमता भनेको तिम्रो चाहिँ 100 डिग्री सेल्सियससम्म छ ल हो तिम्रो अहिले तिमी खेतमा काम गरिरहेछौ घाम चर्किरहेछ बिस्तारै हेर है अब यो केसमा चाहिँ फेरि ट्याक्कै अलिकति उल्टो भयो फेरि किनकि घामको केसमा चाहिँ फेरि अब फेरि कम हुँदा फेरि गरिरहनु पाइन्छ हैन जस म तिमीलाई बुझ न के टलरेन्स भनेको चाहिँ के हो यसरी बुझ के सुरुमा टलरेन्स भनेको चाहिँ यो सम्मको मैले क्षमता मेरो छ भन्न खोजेको के यो सम्मको मैले खप्न सक्ने क्षमता छ भन्न खोजेको
फर इक्जाम्पल घामको कुरा गर्छौ भने तिमी 100 डिग्रीसम्म तिमीले के गर्न सक्छौ, खप्न सक्छौ होला। यो हाम्रो साँच्चीकै बायोलोजिकली हेर्ने हो भने सकिन्न, बट त्यो के अरे एउटा मैले इक्जाम्पल वाइज एकचोटि हेरिरहेको छु भने चाहिँ फर इक्जाम्पल म 100 डिग्री सेल्सियससम्मको टेम्परेचर मैले खप्न सक्छु। यदि 101 हुन्छ भने मैले छोडेर हिँड्छु नि त, त्यो मैले फिल्ड छोडेर हिँड्छु नि त बाहिर। अब त्यहाँबाट यसको मेन रिजन के हो त, के हो त यो टलरेन्स दिनुको रिजन के हो त भन्दाखेरि चाहिँ मलाई एउटा काम गर्न सक्ने एउटा डेडलाइन राखेको। फर इक्जाम्पल कतिसम्मको मैले काम गर्न सक्ने, फर इक्जाम्पल कि त 5 बज्यो भने छोड्ने, 5 एउटा सर्टेन एउटा अर्को क्राइटेरिया छ तिमीसँग, 5 बज्यो भने छोड्ने होइन, 5 बज्यो भन्दा अगाडि नै यदि 100 डिग्री सेल्सियस भन्दा कट्यो भने पनि छोड्ने, भनेको प्री स्पेसिफाइड टलरेन्स हो। अब हाम्रो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्री स्पेसिफाइड टलरेन्स यो भनेको त इरर हो नि त। यो भनेको के हो, गल्ती हो कि यो गल्ती 0.1% सम्मको त्यो गल्ती भयो भने मैले स्वीकार्न सक्छु कि योभन्दा कम गल्ती हुनु पर्यो, योभन्दा बढी गल्ती भयो भने म दिन्न भन्नु खोजेको। त्यही भएर भ्यालु योभन्दा कम हुनुपर्छ, त्यही भएर भन्नु खोजेको। योभन्दा कम किन हुनुपर्छ भन्दा यो त के हो, इरर हो, यो त गल्ती हो। गल्ती जति घटायो, तिमीले जति गल्ती घटाउन सक्यो त्यति राम्रो हो नि। त्यही भएर तिम्रो यो चाहिँ के हो, एब्सोल्युट रिलेटिभ इरर। यो भनेको चाहिँ तिम्रो अल्गोरिदम इटरेसन गर्दै गर्दै जाँदा फेरि आउने के हो, भ्यालु हो। फर इक्जाम्पल यो y आयो, यहाँनिर x थियो भने तिमी कसरी पत्ता लगाउँछौ, यो e इक्वल टु y माइनस x डिभाइड बाई y इन्टु 100% गर्छौ, एब्सोल्युट भ्यालु हो। यो भनेको तिमीले कति मैले अहिले कति गल्ती गरेको छु भनेर चेक गरे हो कि, पहिला कति थियो अहिले कति छ, मैले कति गल्ती गरेँ भनेर चेक गरे त हो नि। हो यदि मैले गरेको गल्ती हुन्छ नि त्यो टोलरेबल गल्ती हो भने, त्यो भन्दा कम छ भने, खप्न सकिने गल्ती भन्दा कम छ भने के गर्ने, मैले एक्सेप्ट गर्ने, मैले यसलाई एक्सेप्ट गर्ने। इफ एब्सोल्युट रिलेटिभ एरर इज लेस देन प्री स्पेसिफाइड टलरेन्स, then I say that the value I calculated in the last iteration is going to be my final answer भनेर भन्ने के। भनिसकेपछि प्री स्पेसिफाइड टलरेन्सले के दिन्छ त भन्दाखेरि एउटा के दिन्छ, एउटा बाउन्ड्री कन्डिसन दिन्छ। दिस इज अ बाउन्ड्री कन्डिसन। यो भन्दा कम हुने, यो भन्दा बुझ है, यो भन्दा यो चाहिँ लेस, यो ES भन्दा लेस हो, यो ES भन्दा मोर हो। हामी चाहिँ त्यो बढी गल्तीबाट कम गल्तीमा आइरहेको हुन्छौँ, त्यो गल्ती घटाइरहेको हुन्छौँ। हेर है, यो भनेको चाहिँ यता भनेको बढी गल्ती हो, यता भनेको कम गल्ती हो। जति यता आयो त्यति कम गल्ती हुन्छ। हामी चाहिँ के गर्छौँ, सुरुमा एउटा होरियो पोइन्टमा हुन्छौँ, यहाँ चाहिँ म्याक्सिमम गल्ती हुन्छ इनिसियल्ली, अनि गल्ती बिस्तारै घटाउँदै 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 आउँछौँ। घटाउँदै आउँदाखेरि यो ES पोइन्टमा अथवा त्योभन्दा तल आइसकेपछि बल्ल मेरो एन्सर आयो भनेर मैले मान्ने हो कि है। क्लियर छौ? यस सर। ओके, यदि के बुझा छैन भने सोधिहाल है। यो अनलाइन मिडियमबाट त तिमीहरूले मजाले सोधिहाल्नु, केही फरक पर्दैन है। यो एउटा क्लास के ढिलो जाला हामीलाई केही फरक पर्दैन, तर तिमीहरूले त्यो नबुझिकन चाहिँ अगाडि नबढ। ल अब मैले के गरौँ, मसँग टाइम छ 15 भनेपछि 15 मिनट छ होइन। ल अब मैले के गर्छु, यहाँ चाहिँ सल्भ यस्तो लेखिँदो रहेछ कि यसमा सबै। एउटा ब्ल्याक पेन थियो यतातिर है, कस्तो गर है। ओके ल सुरु गरौँ। अब चाहिँ के गर्छौँ, हामीले एउटा इक्जाम्पल लिएर न्युटन ऱ्याप्सन मेथड युज गरेर सल्भ गर्छौँ है त। सल्भ fx इक्वल टु x क्युब प्लस 2x प्लस 5 युजिङ न्युटन ऱ्याप्सन मेथडलाई एनआर मेथड पनि भन्छ है। कतै एनआर मेथड भन्यो भने त्यो तिमीहरूको त्यो न्युटन ऱ्याप्सन मेथड भन्यो भनेर बुझ है, अथवा कतै कतै न्युटन्स मेथड मात्र पनि भन्छ। वाट इज द न्युटन्स मेथड फर फाइन्डिङ द रुट अफ नन लिनियर इक्वेसन भनेर पनि सोध्न सक्छ है, एउटै कुरा हो। एनआर पनि भन्न सक्छ, यो भनेको न्युटन अनि त्यसपछि ऱ्याप्सन हो क्या। यो मेथड एट प्री स्पेसिफाइड टलरेन्स इक्वल टु
0.1%. यस्तो क्वेसन दियो भने सुरुमा तिमीले के गर्नुपर्छ बुझाऊ ध्यान दिएर हेर सुरुमा ल्याङ्ग्वेज हेर है एउटा तिमीहरूलाई मैले प्लस पोइन्ट तिमीहरूको इक्जाममा कुनै पनि इक्जाम होस् कुनै पनि सब्जेक्टको इक्जाम होस् जहिले पनि जति धेरै ल्याङ्ग्वेज तिमीले लेखेर बुझाउन सक्यो त्यति धेरै बढी मार्क्स आउँछ तिमीलाई त्यो एउटा फर्मुला बुझ्यौ भने y = mx + c एउटा सिम्पल लाइनको फर्मुलालाई पनि तिमीले राम्रोसँग बुझाएर यो c भने के हो यो m भने के हो यो x भने के हो यो y भने के हो सबै कुरा बुझायो भने बल्ल त्यो कुरा बुझिन्छ के बल्ल यसको चाहिँ एक्चुअल मिनिङ आउँछ है त्यही भएर सकेसम्म चाहिँ तिम्रो मनमा जे आइरहेको छ त्यो कुरा सबै लेख्दियौ लेट मी कन्सिडर दिस फंक्सन अनि के इक्वल टु 0 के fx इक्वल टु 0 भन्ने फंक्सन छ एन्ड आई हेभ बीन टोल्ड टु सल्भ दिस युजिङ द NR मेथड at pre-specified tolerance is equal to 0.1%. So I know that the Newton-Raphson formula, Newton-Raphson method formula is xi plus 1 is equal to xi minus functional value of xi divided by first derivative of functional value of xi. So this is my Newton-Raphson formula, Newton-Raphson method formula. So this is the equation I. अब मैले के गर्नुपर्छ इनिशियल गेस चुज गर्नुपर्छ xi. So where xi runs from x0 to xk x0 बाट कहाँसम्म जान्छ xk सम्म जान्छ भन्ने मतलब k + 1 वटा इटरेसन हुँदो रहेछ है ठीक छ अनि यो xk सम्म जान्छ भनेर तिमीले कतिखेर मात्र भन्न सक्छौ xk सम्म जान्छ भनेर if कतिसम्म भन्न सक्छौ if xk minus xk minus 1 xk भन्दा अगाडिको भ्यालु के हुन्छ xk minus 1 हो नि हैन xk minus 1 अहिलेको केसमा यदि हेर्छौ भने हैन x1 यसरी x2 हुँदै जाँदाखेरि तिम्रो लास्टको भ्यालु फर एक्जाम्पल यदि x5 थियो भने तिमीले के रे रिलेटिभ एब्सोल्युट एरर कसरी निकाल्छौ x5 minus x4 divided by x5 गर्थ्यौ हैन यदि x0 बाट xk सम्म जान्छ भने यो कतिखेर चाहिँ एसेट हुन्छ xk मा गरेर के रोकिन्छ भनेर तिमीलाई कसरी थाहा हुन्छ यदि xk आउँदा फेरि यसको एब्सोल्युट रिलेटिभ एरर कति हो यो हो नि त यो हो नि त xk मा जाँदा फेरि यसको एब्सोल्युट रिलेटिभ एरर भने यो हो नि त इफ दिस इज लेस देन प्रिस्पेसिफाइड टलरेन्स यति कुरा बुझ्नु पर्यो है त्यही भएर एकदम ध्यान दिएर हेर है यो के यो पोइन्ट चाहिँ एकदम ध्यान दिएर हेर यदि तिमी चाहिँ x कहाँदेखि कहाँसम्म जान्छ रे तिमी x0 देखि xk सम्म जान्छ रे यो पोइन्ट यो x भ्यालु यो फर्मुलाले कहाँसम्म जान्छ रे x0 बाट सुरु गर्छ रे त्यसपछि x1 x2 गर्दै कहाँसम्म जान्छ रे xk सम्म जान्छ रे र यहाँनिरबाट चाहिँ हो यो मेरो एन्सर भनेर छोड्दिन्छ रे xk चाहिँ मेरो एन्सर हो भनेर भन्छ रे कतिखेर एन्सर हो भनेर उले छोड्न मिल्छ जतिखेर त्यो xk भन्ने पोइन्टमा आउँदा फेरि त्यसको प्री स्पेसिफाइड टलरेन्स यो के यो त्यसको यो एब्सोल्युट रिलेटिभ एब्सोल्युट एरर इज लेस देन प्री स्पेसिफाइड टलरेन्स हैन र हामीले पढेको नि त्यही हैन र तर मैले चाहिँ यो अल्गोरिदमको केसमा हाम्रो फंक्सनलाई लागू हुने तरिकाले मात्र लेखेको त्यति फरक हो ठीक छ क्लियर छ यहाँसम्म ठीक छ सर ओके यदि केही कुनै पोइन्टमा मैले भनिरहेको छु बुझेन भने सोध है के अप्ठ्यारो मान्नै पर्दैन मजाले सोध ल ठीक छ इफ ea is equal to यो is less than यो भन्नुहोस् है ओके नाउ सुरुमा मलाई के चाहिन्छ xi चाहिन्छ र म चाहिँ अब यसलाई मैले यहाँ यतिकै त गर्दिन मैले क्याल्कुलेटरमा गर्ने हो त्यो भएर मैले क्याल्कुलेटरमा गर्नको लागि पनि मैले ठाउँ बनाउँछु है xi फर्स्ट ठाउँ चाहिँ के हो xi को लागि ठाउँ हो त्यसपछि फंक्सन अफ xi त्यसपछि फर्स्ट डेरिभेटिभ अफ फंक्सन अफ xi त्यसपछि बल्ल के त्यसपछि बल्ल xi + 1 xi minus function of xi divided by first derivative of function of xi त्यसपछि लास्टमा के हो रिलेटिभ एब्सोल्युट एरर बल्लै पत्ता लगाउने हो यदि यो चाहिँ त्यो 0.1 भन्दा कम भयो भने जानेर होरियो निकाल अनि त्यसपछि के निकाल त्यसको रिलेटिभ एब्सोल्युट एरर निकाल यहाँ गर्दै आइसकेपछि यदि यो पोइन्टको रिलेटिभ एब्सोल्युट एरर इज लेस देन 0.1 देन आई से दैट दिस इज माय फाइनल आन्सर किनकि x + 1 भनेको मेरो के हो फाइनल आन्सर हो ठीक छ क्लियर छ ओके अब गरौँ है त यो भनेको अब हेर यसलाई मैले क्याल्कुलेटरमा हाल्छु मैले के बनाउँछु भन्दा यसलाई x भनेर राख्छु भेरिएबल त्यो क्याल्कुलेटरमा अनि x यसलाई मैले a भन्छु किनकि मलाई यो भ्यालु त यहाँ चाहिन्छ नि हेरै
मलाई यो भ्यालु त यहाँनिर चाहिन्छ नि, अनि यसको भ्यालु मलाई यहाँनिर चाहिन्छ नि, त्यही भएर मैले यसलाई यसको भ्यालु निकालेर चाहिँ एउटा भेरिएबलमा राख्छु। यसलाई मैले के भन्छु भन्दाखेरि ए भन्छु, ए इक्वल टु यसको फङ्सनल भ्यालु कति हो, एक्सआईमा फङ्सनल भ्यालु एक्सआई भनेको चाहिँ एक्स हो भने फङ्सन अफ एक्सआई भनेको कति हो, खास गरी यहाँ फङ्सन हेरेर कति छ, एक्स क्युब प्लस 2x प्लस 5 छ, एक्स क्युब प्लस 2x प्लस 5 छ। त्यो केस यदि एक्स को ठाउँमा के हुन्छ, एक्स क्युब प्लस 2x प्लस 5 हुन्छ हैन र, यहाँ एक्स छ भनेपछि के हुन्छ, एक्स क्युब प्लस 2x प्लस 5 छ हाल्छु इज टु बी इक्वल टु फर्स्ट डेरिभेटिभ अफ दिस फङ्सन हो। मलाई त यो पनि निकाल्न पर्दो रहेछ नि त, यहाँ योभन्दा माथि नै मैले के गर्नुपर्छ त, फर्स्ट डेरिभेटिभ अफ दिस फङ्सन एफ प्राइम अफ एक्स इक्वल टु भनेर यो फङ्सनलाई के अरे डेरिभेटिभ गरेर मैले के निकाल्नुपर्छ यहाँनिर 3x स्क्वायर प्लस 2 प्लस 0 भन्ने चाहिँ अब छोड द भनेपछि 3x स्क्वायर प्लस 2 मलाई यो निकालेर राख्नु पर्दो रहेछ मैले माथि नै, ठिक छ। योभन्दा अगाडिको पोइन्टमा यो टेबल गर्नुभन्दा अगाडि पोइन्टमा, अनि बल्ल मैले यहाँ के भन्नु पर्दो रहेछ, यो चाहिँ 3x स्क्वायर प्लस 2 भनिसकेपछि यहाँनिर अब के चाहिँदो रहेछ मलाई 3x स्क्वायर प्लस 2 इज टु, अब मलाई के चाहियो x प्लस 1 चाहियो। यो निकाल्न मैले सक्छु होला, अब सक्छु होला, कसरी निकाल्ने मैले x प्लस 1 कसरी निकाल्ने मैले भन, x माइनस a बाई b, मैले a बाई b राख्नुको अर्थ त्यही हो कि यहाँनिर ए किन राखेँ भन्दाखेरि फेरि यो इक्वेसन यहाँनिर लेखिरहन ज्या हुन्थ्यो नि त, मलाई एक्स स्क्वायर एक्स क्युब प्लस 2x प्लस 5 लेखिरहन ज्या हुन्थ्यो नि त, तलपट्टि मलाई लेखिरहन ज्या हुन्थ्यो नि त, त्यही भएर मैले भेरिएबलमा राखिदिएको, ए र बी भन्ने भेरिएबलमा राखिदिएको, त्यही अनुसार मैले के गरेको एक्स माइनस ए बाई बी गरेको। ठिक छ, यहाँसम्म सबजना क्लियर छ? ओके, अब मैले के गर्छु भन्दाखेरि अब मैले हेरे है, अब मैले यो एब्सोल्युट रिलेटिभ एरर निकाल्ने, मैले तिमीलाई हिजो अस्तिको त्यो लेक्चरमा के भन्दै भन्दाखेरि मलाई अहिलेसम्म यो थाहा छैन, म आफै फर्मुला बनाउँछु भन्दै मैले यसको फर्मुला कसरी हाल्ने पनि मलाई म तिमीहरूलाई सिकाउँछु। तर अहिलेको क्लासमा चाहिँ म यसको बारेमा भन्दिनँ, म चाहिँ छुट्टै एउटा भिडियो बनाएर तिमीहरूको गुगल क्लासरुमको चाहिँ त्यो एनाउन्समेन्ट पेज हुन्छ नि, त्यो स्ट्रिम पेज हो, त्यसमा चाहिँ अपलोड गरिदिन्छु। तिमीहरू त्यहाँबाट चाहिँ राम्रोसँग डिटेलली त्यो 15-20 मिनट कति मिनट लाग्छ त्यसको भिडियो बनाएर म डिटेलली म तिमीहरूलाई त्यो बुझाएर हालिदिन्छु, तिमीहरू त्यहाँबाट पढौ। अहिले चाहिँ मैले बस यहाँ यो पोइन्टसम्म मात्र भन्छु, सरी यो पोइन्टसम्म मात्र भन्छु, यो पोइन्ट निकाल्नको लागि चाहिँ अहिले चाहिँ मैले के गर्छु, सिम्पल टेक्निक लगाउँछु, आरके टेक्निक लगाउँछु, क्यालकुलेटर युज गर्दिनँ है, यहाँसम्म मात्र निकालेर छोड्छु मैले। अब यो फङ्सनको लागि यसको रुट निकाल्न के गर्छु, तिमीले इनिसियली कुनै एउटा भ्यालु लिख, फर इक्जाम्पल कुनै एउटा इनिसियल गेस भन त कति होला यसको रुटको एन्सर भनेर, इनिसियली जतिसुकै भन है, के फरक पर्दैन। यो ब्राकेटिङ मेथड होइन, मैले सुरुमै भनिसकेँ, यसलाई कुनै ब्राकेटको फङ्सनल भ्यालु पोजिटिभ र नेगेटिभ हुनुपर्छ भन्ने केही छैन, जम्मा एउटा मात्र गेस लिने हो, इनिसियल गेस कति होला त्यो भ्यालु, कति लिने 1, ओके 1। ल यो फङ्सन बनाऊ है त, अब यहाँनिर क्यालकुलेटरमा बनाऊ है त, यो फङ्सन तिमीहरूसँग क्यालकुलेटर छ भने बनाऊ, एक्स कलन म एकदम फास्ट लेख्छु है, एक्स इक्वल टु मैले यहाँ जे फर्मुला छ मैले त्यही लेख्न खोजेँ, मैले केही नि है, x क्यूब प्लस 2x प्लस 5 कलन b इक्वल टु हेर के छ 3x स्क्वायर प्लस 2 3x स्क्वायर प्लस 2, ठिक छ, कलन त्यसपछि के छ अब यहाँ लास्टको उसमा x माइनस a बाई b हो नि हैन, x माइनस तलमाथि जाऊ, माथिपट्टि a तलपट्टि b, मैले अनि त्यसपछि लास्टमा के खिच्छु क्याल्क खिच्छु। उसले मलाई के माग्छ हेर है, एक्स इक्वल टु भनेर माग्छ। अब के तिमीहरू के बुझ भन्दाखेरि हैन, यहाँ हेर यहाँ ए इक्वल टु भनेर भनेको छौ, यहाँनिर बी इक्वल टु भनेर भनेको छौ। सुरुमा क्यालकुलेटर चाहिँ के कन्फ्युज हुन्छ भन्दाखेरि ए र बी को भ्यालु पनि तिमीलाई चाहियो भनेर माग्छ कि उसले, ए र बी जसरी यहाँ एक्स वाट भनेर लेखिरहेछ नि त्यसरी तिमीलाई यहाँनिर अहिले पछि ए वाट अथवा बी वाट भनेर सोध्न सक्छ कि, त्यो चाहिँ तिमीले इग्नोर गर्दैन, किनकि एक्स के आधारमा तिमीले ए र बी पछि निकाल्नै बाँकी छ, अहिले एक्स को आधारमा ए र बी निकाल्नै बाँकी छ, त्यही भएर अहिले एक्स र ए र बी जेसुकै भए पनि फरक पर्दैन, अहिले मलाई एक्स मात्र फोकस गर्नु पर्यो। एक्स मैले कति राख्छु, अब एक्स इक्वल टु 1 राख्छु, यहाँ उसले सोध्यो बी इक्वल टु भनेर सोध्यो, अहिले मलाई जेसुकै फरक पर्दैन है, बी को भ्यालु जेसुकै भयो फरक पर्दैन, किनकि अब निस्किनेवाला छ बल्ल बी को भ्यालु, फेरि इक्वल टु गर, उसले कन्फर्म गर्छ एक्स इक्वल टु 1 हो भनेर, हो ए इक्वल टु कति भन्दै यहाँ हेर 8, ए इक्वल टु कति रहेछ 8 रहेछ, फङ्सनल भ्यालु 8 रहेछ। त्यसपछि फर्स्ट डेरिभेटिभ कति आयो 5 आयो, फेरि इक्वल टु गर कति आयो, यो नेक्स्ट एक्स पोइन्ट कति आयो हेर माइनस 0.6 आयो भने यो पोइन्ट कति आयो माइनस 0.6 आयो।
अब मेरो नेक्स्ट भ्यालु कति हुन्छ होला भनेर उता बाइसेक्सन मेथड जस्तो खोजिरहनु पर्दैन मेरो नेक्स्ट भ्यालु यही हुन्छ है -0.6 अब मैले हेर है अब मलाई x को भ्यालु सोधे नि हेर है x को भ्यालु सोधे नि अब मैले x को भ्यालु एन्सर हो भनेर भनिदिँदा हुन्छ के मैले हानिरहनु पर्दैन के x को भ्यालु कति हो लास्टमा जति आयो नि एन्सर त्यही हो मेरो x को भ्यालु अनि b को भ्यालु कति हो b को भ्यालु मलाई चाहिदैन किनकि मैले हो यो निकाल्नको लागि मलाई b को र a को भ्यालु चाहिदैन मलाई बस x को भ्यालु मात्र चाहिने हो x को भ्यालु हेरेर कन्फर्म गरे उसले कति राख्यो -3/5 राखे यहाँनिर हो ठीक छ इक्वल टु गर a को भ्यालु फेरि कति आयो 3.58 आयो 3.584 आयो फेरि हेर एकदम फास्ट केही गर्नु पर्दैन के इक्वल टु मात्र गर्ने हो 3.08 फेरि गर कति आयो हेर यो भ्यालु -1.736 आयो है -1.736 आयो ठीक छ अब फेरि x को भ्यालु माग्छ नि एन्सर खिच्दिने x को भ्यालु भन्छ b को भ्यालु अब उले र्यान्डमली हो के फरक पर्दैन x को भ्यालु कन्फर्म गरे हेर तिमीलाई अब बल्ल के भने a को भ्यालु भने -4.01 -4.01 यहाँनिर चाहिँ तिमीलाई थाहा छ त्यसो कति आउँछ भनेर -1.736 आउँछ b को भ्यालु पनि हेर अब कति आयो 11.33 हेर कति आयो -1.40 -1.40 409 भनेछ ठीक छ फेरि x भ्यालु सोध्छ एन्सर लेखिदिने कति हेर है यहाँ ए b को भ्यालु सोधे यो मतलब हुँदैन b को भ्यालु यहाँ यतिबार सधैँ तिमीले हेर्नुपर्छ यहाँ के दिइरहेछ भनेर यो के हो भनेर चाहिँ हेर्नुपर्छ है यो के हो भनेर चाहिँ हेर्नुपर्छ यो चाहिँ b हो अहिले फेरि के दियो x को भ्यालु कन्फर्म गर्यो यहाँ हेर यहाँ x को भ्यालु कति छ -1.40 हो नि त्यो हो यहाँनिर आउँछ है -1.409 हो x को भ्यालु कन्फर्म गर्यो त्यसपछि a को भ्यालु दियो तिमीलाई -0.619 -0.619 त्यसपछि फेरि हेर b को भ्यालु हेर 7.95 7.95 त्यसपछि हेर कति आयो -1.33 -1.33 अब हेर त्यो बिस्तारै कन्भर्ट हुँदैछ यहाँनिर भनेपछि कि चाहिँ तिमीले कतिखेर चाहिँ एक्सेप्ट गर्ने जतिखेर भर्खर निस्केको भ्यालु माइनस यो डिभाइड बाई यो इन्टु 100 गर्दाखेरि जसरी मतलब EA एट पोइन्ट दिस हो यसको आधारमा EA निकाल्छौ भने हो यो दुटाको आधारमा EA निकाल्छौ भने र एक्सेप्ट भयो भने यो चाहिँ लेस देन प्रिस्पेसिफाइड टलरेन्स भयो भने तिमीले के मान्छौ यो भ्यालु चाहिँ मेरो एक्चुअल रुट हो भनेर मान्छौ के ठीक छ क्लियर छ यहाँसम्म यस सर अब यो प्रिस्पेसिफाइड क्यारेक्टर यो हुन्छ नि हो यसको लागि पनि हो यो भ्यालु पनि सँगसँगै यो गर्दा गर्दै अगाडि यो हो निस्किने त्यो प्रोसिडर चाहिँ म तिमीहरूलाई आज त्यो गुगल क्लासरुममा चाहिँ हालेर तिमीहरूलाई म फर्मुला बुझाउनु पर्छ त्यही भएर यो फर्मुला अहिले यहाँ बुझाइरहन जान्छ यो चाहिने कुरा हाम्रो कन्टेक्स्ट अनुसार चाहिने कुरा हैन तर इक्जाम पोइन्ट अफ भ्यूबाट फास्ट हुन्छ एन्सर राम्रो हुन्छ यो रिलेटिभ एब्सोल्युट एरर पनि अगाडि देखाउँदै गयो भने त कति राम्रो हुन्छ नि त म्याक्सिमम स्टुडेन्टहरूले यो के अरे यो EA छ नि त्यो लास्टको पोइन्टमा मात्र देखाउँछ के यदि मलाई एन्सर आउला जस्तो लाग्यो भने बल्ल मैले EA निकालेर हेर्छु अनि आयो भनेर अनि के अरे रफमा निकालेर हेर्छु अनि प्रिस्पेसिफाइड टलरेन्स भन्दा कम छैन भने के गर्छु मैले फेरि अगाडि बढ्न जान्छु जब आयो औला जस्तो भयो तब फेरि मैले क्याल्कुलेसन गर्न जान्छु त्यसरी झ्याउ हुन्छ त्यही भएर मैले चाहिँ यहाँ पुरै यहाँ यो सरलाई यो साइड बाई साइड निकाल्न मिल्ने प्रोसिडर चाहिँ म तिमीहरूलाई म सिकाइदिन्छु है त यहाँसम्म क्लियर छ यो कसरी न्युटन राफसन मेथडको डेरिभेसन कसरी आयो यो फर्मुला कसरी आयो हैन यो फर्मुला कसरी आयो यो फर्मुला कसरी आयो त्यसपछि यो फिगरको अनुसार हेर्दाखेरि यो फिगर अनुसार हेर्दाखेरि चाहिँ के हो x को पोइन्ट अनुसारको फंक्सनल भ्यालु ट्यान्जेन्ट तान्छ त्यो ट्यान्जेन्टको बनेको एंगलको ट्यान थीटा भनेको चाहिँ फर्स्ट डेरिभेटिभ अफ दिस फंक्सन हुन्छ त्यो भनेको यहाँनिर चाहिँ कता गयो कता छ हो त्यो भनेको यहाँनिर चाहिँ ट्यान थीटा यो भनेको फर्स्ट डेरिभेटिभ अफ दिस फंक्सन हो यो ट्यान थीटा भनेको फर्स्ट डेरिभेटिभ अफ दिस फंक्सन हो यो कुराहरु सबै कुराहरु तिमीले बुझाछौ भने अब न्युटन राफसन मेथड गर्न केही नि गाह्रो छैन एउटा क्विक क्वेशन है एकदम तिमीलाई एकदम छिटो क्वेशन कस्तो केसमा न्युटन राफसन मेथड काम गर्दैन होला कस्तो केसमा हो यो फर्मुला काम गर्दैन होला कस्तो केसमा न्युटन राफसन मेथड काम गर्दैन होला f dash xi 0 आयो भेरी नाइस यो 0 भएको बेलामा तर ठीक छ यो त तिमीले यहाँ समथिङ बाइ 0 हुन्छ इन्फिनिटी आउँछ त्यही भएर चाहिँ हो यो केस भन्यो यो खास गरी के केस हो भन्दाखेरि यो 0 आउने केस भनेको चाहिँ
तिम्रो सोलुसन जुन यो एप्रोक्सिमेसन छ नि यो तिम्रो यो हो र यो भ्यालु रुटतिर आउने होइन कि इन्फिनिटीतिर जाने हो कि इन्फिनिटीतिर जान्छ यो भ्यालु यो भनेको के हो त भन्दाखेरि यसलाई हामीले अर्को भाषामा के भनिन्छ कन्भर्जेन्सको उल्टो के भनिन्छ डाइभर्जेन्ट तिमीलाई कहिले कहिले सोधिदिन सक्छ क्विक क्वेसन भनेर के अरे यो के अरे हल्का ट्रिकी क्वेसन पारेर सोधिदिन सक्छ एट वाट के अरे प्रोसेस अथवा एट वाट कन्डिसन द न्युटन ऱ्याप्सन मेथड डाइभर्जेस अथवा के हुन्छ नि के अरे यो चाहिँ डाइभर्स गर्छ भनेर सोधिदिन सक्छ अब यसको मिनिङ बुझ है यसको मिनिङ बुझ्नुपर्छ मेन जहिले पनि यसको त्यो पिक्टोरियल फर्म बुझ्नुपर्छ यदि यो फङ्सन हो भने यो xi भन्ने पोइन्ट हो भने र तिमीले xi + 1 निकाल्न गइराछौ यो निकाल्न गइराछौ कहाँनिर पर्छ भनेर यो पोइन्टमा हेर त अब यो पोइन्टको फर्स्ट डेरिभेटिभ के हुन्छ यो पोइन्टमा बनेको ट्यान्जेन्ट के हुन्छ प्यारलल टु एक्स एक्सिस हुन्छ ठीक छ यो भरि यति कुरा मान्छौ तिमीहरूले यो फङ्सन छ fx यो xi भन्ने पोइन्टमा यो फर्स्ट डेरिभेटिभ अफ फङ्सन एट xi इक्वल टु 0 यो भनेको खास गरी के हो रे यो भनेको के हो रे खास गरी tan थीटा हैन र अनि tan थीटा कति बनाएछ x एक्सिससँग कति एंगल बनाएछ यो 0 एंगल बनाएछ tan 0 भनेको कति हो क्याल्कुलेटरमा हानेर हेर 0 चाहिँ फर्स्ट डेरिभेटिभ 0 आउनु कन्डिसन भनेको चाहिँ यस्तो ट्यान्जेन्ट चाहिँ एक्स एक्सिससँग प्यारलल हुनु केस अब यो फिगर बनाउन सक्यो भने त धेरै राम्रो भयो नि त त्यो कुरा बुझाउनुको लागि है भनेपछि यो केसमा न्युटन ऱ्याप्सन मेथड काम गर्दैन ठीक छ अर्को तिमीलाई कुन केसमा चाहिँ तिमीले अरु अल्गोरिदम युज गर्छ यार यो न्युटन ऱ्याप्सन मेथड त म युज गर्दिन कतिखेर भन्छौ यदि तिमीलाई यो फर्स्ट डेरिभेटिभ निकाल्न कुनै फंक्सनको गाह्रो लाग्छ भने त्यो केसमा तिमीले के गर्छौ यो न्युटन ऱ्याप्सन मेथड तिमीले युज गर्न मिल्दैन किनकि फर्स्ट डेरिभेटिभ निकाल्नै गाह्रो छ यो फर्स्ट डेरिभेटिभ चाहिन्छ भने चाहिँ यो निकाल्नको लागि एट xi यो फर्स्ट यो फंक्सनको फर्स्ट डेरिभेटिभ हामीलाई एक्सप्लिसिटली आउनुपर्छ हामीलाई पहिलेदेखि थाहा हुनुपर्छ के यदि थाहा भएन भने मैले के गर्छु मलाई यो न्युटन ऱ्याप्सन मेथड मलाई फर्मुला कामै छैन त्यही भएर फर एक्जाम्पल कम्प्लेक्स फंक्सन हुन्छ नि fx इक्वल टु कम्प्लेक्स फंक्सन e को पावर माइनस पाई आई जे अनि त्यसपछि x वाला फंक्सन त्यसपछि अनि त्यसपछि यहाँ भित्र पनि अब लग हाले होला भने कम्प्लेक्स हुन्छ नि फंक्सनहरु यो कम्प्लेक्स अर्थमेटिक्स अथवा त्यो कम्प्लेक्स ट्रिग्नोमेट्रिक फंक्सन्सहरु त्यो केसमा अब इन्टु sin x हाल्दियो भने अब यहाँ सक्यो अब यहाँ यो यसको फर्स्ट डेरिभेटिभ निकाल्नको लागि छुट्टै क्याल्कुलस ट्रान्सफर्म जानुपर्छ यस्तो केसमा हामीले के गर्ने न्युटन ऱ्याप्सन मेथड युज नगर्ने अनि के युज गर्ने अरु नै कुनै मेथड युज छ हामीसँग अब यसको सोलुसन यसकै मेथडको यो प्रब्लम यो फर्स्ट डेरिभेटिभ निकाल्न गाह्रो भएको कारणले गर्दा फेरि हामीसँग एउटा नेक्स्ट अल्गोरिदम आछ त्यो अल्गोरिदमको नाम हो सिकेन्ट अल्गोरिदम यो अल्गोरिदम हामीले भोलिको लेक्चरमा पढ्छौं है आजको लागि चाहिँ यति गरौँ यसको रिसोर्सेसहरु के छ त्यतिखेर म अपलोड गरिदिन्छु ल के छ भने सोध हजुर त्यो क्याल्कुलेटरमा हाल्न सिकाइदिनु न एकचोटी यसो गर के गर भन्दा अब त क्लासको टाइम पनि कटिसक्यो होला अहिले हैन के छ सिध्या हो आजको क्लास सिध्याको हो भने चाहिँ म एकछिन टाइम लिन सक्छु हैन तर तिमीहरुको अर्को क्लास छ भने चाहिँ ज्या हुन्छ सिद्धको सर ओके ल तिमीहरु यदि कसैलाई क्याल्कुलेटर हान्न सिक्न मन छ भने बस नत्र भने अरु चाहिँ ज्यादा हुन्छ है हेर मेन क्याल्कुलेटर यसो कि खास गरी अब तिमीलाई यो टेबलमा के चाहिन्छ भन्ने कुरा तिमीले पहिला फिक्स गरौ xi चाहिन्छ हैन अहिले चाहिँ क्याल्कुलेटरको बेसिसमा हैन कि सिम्पल तिमीलाई कस्तो चाहिन्छ भन्ने कुरा मात्र xi चाहिन्छ फंक्शनल भ्यालु अफ xi चाहिन्छ फर्स्ट डेरिभेटिभ अफ फंक्शनल भ्यालु अफ xi चाहिन्छ त्यसपछि के चाहिन्छ xi माइनस फंक्शनल भ्यालु अफ xi डिवाइड बाइ f प्राइम अफ xi चाहिन्छ हो तिमीलाई यो चाहिन्छ त्यसपछि लास्टमा के चाहिन्छ रिलेटिभ एब्सोल्युट एरर चाहिन्छ यो तिमीहरुलाई थाहा छ ठीक छ यो तिमीहरुलाई यति कुरा तिमीहरुलाई यो चाहिन्छ भने तिमीले अहिलेसम्म फिक्स गरेर राखेछौ अब क्याल्कुलेटर वाइज चाहिँ तिमीलाई के चाहिन्छ भनेर अब विचार गरौँ है यो xi भन्नेलाई केमा राख्ने यो भनेको मैले इनिशियली दिने भेरिएबल हो भने सुरुमा मैले दिने भेरिएबल फर एक्जाम्पल मैले यसलाई a राख्न मिल्छ के फरक पर्दैन a भन्ने भेरिएबल भने x सुरुमा मैले आउँदाखेरि मैले a भन्ने भ्यालु मात्र चाहिन्छ मलाई अरु के चाहिदैन a त्यसपछि फंक्सन यो हेर यहाँ xi राख्दा फेरि यहाँ फंक्सन अफ xi छ भने यहाँ a राख्दा के हुन्छ यो फंक्सन अफ a हुन्छ नि हैन फंक्सन अफ a हुन्छ भने मतलब यहाँ मैले के गर्नुपर्छ यहाँ अब हेर यसको रफ है यहाँ यसको रफ यहाँ a चाहियो अब मलाई यहाँ के चाहियो अब फंक्सन अफ a चाहियो के मलाई यहाँ
अनि मैले यसलाई के कुनै ठाउँमा लिएर गएर राख्नु पर्यो, कुनै भेरिएबलमा लिएर गएर राख्नु पर्यो। कुनै भेरिएबल भनेको फर इक्जाम्पल बी होला ल, कुनै भेरिएबल भनेको फर इक्जाम्पल बी होला भनेपछि यो ए इनिसियल मैले गेस गरेको त्यो यो फंक्सनमा हालिसकेपछि जुन फंक्सन हामीलाई के अरे क्वेसनमा दिएछ, फर इक्जाम्पल के दिएछ x³ + 2x + 5 दिया होला। यो केसमा के हुन्छ, अब ए हुन्छ अनि एउटा अनि है b = a³ + 2a + 5 भनेपछि यो भ्यालु निस्केर कहाँ आएर बस्छ, यो भ्यालु निस्केर b मा आएर बस्छ। अब यो b त मलाई हेर न यहाँनिर चाहिन्छ नि, यो भ्यालु त मलाई यहाँनिर चाहिन्छ नि, हो यो भ्यालु त मलाई यहाँनिर चाहिन्छ नि। त्यही भएर मैले कुनै एउटा ठाउँमा लिएर आएर राखेँ कि यो ए मा राखेँ, यो बी मा लिएर आएर राख्नुको कारण यति हो। मैले खास गरी यो b = भनेर नलेख्दा पनि चल्छ, यसको भ्यालु आउँछ, हो यसको भ्यालु एक्ज्याक्टली आउँछ। तर यो चिज मलाई फेरि कहाँ चाहिन्छ, यहाँनिर चाहिन्छ नि त। त्यही भएर मैले के गर्छु, यसलाई मैले एउटा भेरिएबलमा लिएर गएर राख्छु कि b = भनेर लिएर गएर राख्छु। यो चाहिँ यो सेकेन्ड कलम के आयो मेरो, यो सेकेन्ड कलम मेरो चाहिँ फंक्सन भ्यालु अफ x आयो, फंक्सन भ्यालु अफ x आयो। अब थर्ड कलम मैले c भन्ने भेरिएबल भ्यालु राख्छु। यो भनेको के हो, यसको यो फंक्सन, यो भनेको के हो फंक्सन अफ x हो। अब यसको त फर्स्ट डेरिभेटिभ चाहियो नि त हैन, फर्स्ट डेरिभेटिभ भनेको त f प्राइम x कति हो त हेरी 3x²। यो त थाहा छ तिमीलाई है, मैले भन्नु पर्छ र पर्दैन नि, कसैलाई यो फंक्सनको डेरिभेटिभ निकाल्न सिकाउनु पर्छ र पर्दैन सर पर्दैन। ओके है, यो त पर्दैन है, यो त क्याल्कुलसको बेसिक तिमीले क्याल्कुलस पढिसक्यो, प्लस 2 मा त्यत्रो बेसिक म्याथमेटिक्स पढिसक्यो, केही सिकाउनु पर्दैन है मैले। अब 2 भयो, ठिक छ। अब यो भनेको हेर न यहाँ x छ भने यहाँ नि x के आधारमा त भइरहेछ नि, यसकै त फंक्सन त हो, यसकै यो फर्स्ट डेरिभेटिभ त हो नि, भनेपछि के हो यो a के त हो नि, यो 3a² + 2 कलन a b c यो तीनटा बन्यो, यो तीनटा बन्यो। अब यो चाहियो हेर है। अब मलाई यदि यो मात्र गर्न छ, यो ए निकाल्न छैन, यो मात्र गर्न छ मलाई, यो ए निकाल्न छैन भने मैले के गर्छु भन्दाखेरि है, मैले ए निकाल्न छैन भने मैले के गर्छु, यो चाहिँदैन मैले छोडिदिन्छु अनि बस म यति मात्र क्याल्कुलेसन गर्छु र यो लास्टको दुईटा भ्यालु अनुसार मैले के पत्ता लगाउँछु, ए पत्ता लगाउँछु, रिलेटिभ एब्सोल्युट एरर पत्ता लगाउँछु मैले, हो यो दुईटा भ्यालुको अनुसार मात्र पत्ता लगाउँछु र मैले यो चाहिँ लेस देन इक्वल टु प्रिस्पेसिफाइड टलरेन्स सकेसन चेक गर्छु। छ भने यो एन्सर मैले मान्छु, छैन भने मैले फेरि अर्को गर्न थाल्छु र हो यो दुईटालाई कम्पेयर गर्छु। छ भने मैले यसलाई एन्सर मान्छु, छैन भने हो यो दुईटालाई कम्पेयर गर्न थाल्छु। त्यसरी अगाडि बढ्छु न मैले, ठिक छ यहाँसम्म आयो हैन। यसलाई मैले यो केसलाई मैले अहिले मैले यसलाई पनि भेरिएबलमा राख्छु हेर है, डी भन्ने भेरिएबलमा राख्छु। किन राख्छु म तिमीलाई बुझाउँछु। अब म तिमीलाई होरियो पनि निकाल्न सिकाउँछु, अब एकैचोटि होरियो पनि निकाल्न सिकाउँछु। डी इक्वल टु के हुन्छ भन, a माइनस b बाई c, ठिक छ ठीक है सर। फेरि कलन। अब हेर है, ध्यान दिएर बुझ है, अब यति कुरा ध्यान दिएर हेर्नुपर्छ हेर है, बुझ। मैले यसलाई केमा राखेँ, यसलाई मैले ए मा राखेँ, यसलाई मैले बी मा राखेँ, यसलाई मैले सी मा राखेँ, यसलाई मैले डी मा राखेँ हो। अर्को राउन्डमा यो ए पनि चेन्ज हुन्छ, बी पनि चेन्ज हुन्छ, सी पनि चेन्ज हुन्छ, डी पनि चेन्ज हुन्छ नि। यहाँसम्म क्लियर छ तिमीहरू। अर्को राउन्डमा यो चेन्ज हुन्छ, यो हो यो डी पनि चेन्ज हुन्छ अर्को राउन्डमा, यहाँसम्म आइपुग्दाखेरि हो। अब ध्यान दिएर हेर है, मलाई यो डी को भ्यालु मैले यदि कतै राख्न सक्यो भने, फर इक्जाम्पल यहाँनिर लिएर कपी गरेर राख्न सक्यो भने, कपी गरेर राख्ने हो, यो डी को भ्यालु कतै न कतै लिएर आएर कपी गरेर राख्न सक्यो भने अब इक्वेसन अगाडि बढाउन जाने हो, यो पोइन्टसम्म क्याल्कुलेसन भएर आउँदाखेरि मैले अब ए हो यो पोइन्टमा त ए निकाल्न सक्छु होला नि मैले। अब हेर त यो भ्यालु थाहा छ मलाई, माइनस प्रिभियस भ्यालु कहाँ गएर बसेको छ, हो नि यहाँ कपी गरेर बसेको छ यदि। त्यही भएर मैले यहाँ के गर्छु भन्दाखेरि यो ई भन्ने ठाउँमा लगेर मैले के राख्छु, डी भन्ने भ्यालु लिएर गएर राखिदिन्छु। ठिक छ, मैले ई भन्ने ठाउँमा मैले कति लिएर गएर राखिदिन्छु, के अरे चाहिँ यो डी को जे भ्यालु आयो त्यो भ्यालु मैले कहाँ लिएर राखिदिन्छु, ई मा लिएर गएर राखिदिन्छु।
यो भनेको के गरेको भन्दाखेरि यो प्रिभियस हो, प्रिभियस इटरेसनको भ्यालु कपी गरेर राखेको के एक ठाउँमा कपी गरेर राखेको मैले। यो चाहिँ ई भन्ने ठाउँमा लिएर गरेर राखेँ। मलाई फाइदा के हुन्छ त भन्दाखेरि यो क्याल्कुलेसन हुँदै आउँदा फेरि हो यो पोइन्टमा मलाई डी को भ्यालु मैले पत्ता लगाएको हुन्छु। मैले ई को भ्यालु उसले मलाई मागिरहेको हुन्छ, ई को भ्यालु ले भनेर मागिरहेको हुन्छ। अनि मैले के गरिदिन्छु, ई को भ्यालु प्रिभियस जे थियो त्यही राख भनेर मान्न मिल्छ नि। अघि तिमीले देखायो नि हाम्रो इटरेसनमा पनि हाम्रो यो हो रे क्याल्कुलेटरमा पनि ए इक्वल टु भनेर यहाँ पहिले यहाँ प्रिभियस भ्यालु यो थियो भनेर देखाइरहेको हुन्छ नि यहाँनिर। यदि मैले ई इक्वल टु प्रिभियस भ्यालु ओके गरेर इन्टर गरिदिएँ भने त मैले अब एब्सोल्युट रिलेटिभ इरर निकाल्न सक्छु नि मैले यहाँनिर। अब यो चाहिँ मेरो इरर मैले आर माने है त। अब मैले यो आर त निकाल्न सक्छु नि। यो भनेको चाहिँ आर भनेको चाहिँ एब्सोल्युट रिलेटिभ इरर है। यो त मैले निकाल्न सक्छु नि। अब कसरी निकाल्न सक्छु हेर याद गर। डी अहिलेको करेन्ट डी माइनस प्रिभियस भ्यालु कहाँ गएर बसेको छ, ईमा गएर बसेको छ। ई डिभाइड बाई ई यसको एब्सोल्युट भ्यालु इन्टु 100% हो। अब यसको एब्सोल्युट भ्यालु इन्टु 100% गरिरहनु पर्दैन किनकि इरर हो, नेगेटिभ आयो नि पोजिटिभ आयो नि त्यसको एक्चुअल त्यसको म्याग्नेट्युडलाई मात्र ध्यान देऊ। फर इक्जाम्पल -1.02 आयो भने पनि यो भनेको 1.02 भनेर बुझ न अहिले त। -15 आयो भने पनि यो भनेको 15 हो भनेर बुझ न। एब्सोल्युट हामीले अब यहाँ क्याल्कुलेटरमा एबिएस राखिरहन झ्याउ हुन्छ, एब्सोल्युट भनेर राखिरहन झ्याउ हुन्छ। त्यही भएर मैले चाहिँ सिम्पल यहाँ लेख्दाखेरि चाहिँ के लेख माइनस आशा क्याल्कुलेटरले माइनस भनिरहेछ भने पनि तिमीहरू के लेख यहाँ पोजिटिभ लेख के। आर भन्ने यो थाहा छ, यसलाई इन्टु यहाँ 100 गर। अब हो यो चिज मैले अब क्याल्कुलेटरमा हाल्छु हेर है। हेर अब फुल्ली क्याल्कुलेटर देखाउँछु हेर तिमीहरूलाई म। यो फुल्ली क्याल्कुलेटर क्लियर देखाएको छ क्याल्कुलेटर है। मैले नदेखाएको कि राम्रोसँग क्लियर नआयो यो स्क्रिनमा देखाएको छ हैन। अब हेर है ल हेर ए अल्फा यो भनेको कलन आउँछ। हेर यहाँनिर कलनको साइन छ यहाँनिर हेर है। अल्फा ए आउँछ फेरि गर है। अल्फा यो कलन आयो। त्यसपछि के हाल्नु पर्छ हामीलाई बी इक्वल टु होइन अल्फा इक्वल टु सबै अल्फाबाट हुन्छ कि। यसको यो भित्री भ्यालु सबै कहाँबाट आउँछ अल्फाबाट आउँछ कि। अल्फा त्यो खिचेर आउँछ कि। बी इक्वल टु अब ए स्क्वायर हेर न त्यही त हो नि ए अनि स्क्वायर यहाँबाट आउँछ है, स्क्वायर यहाँबाट आउँछ है स्क्वायर। अब क्युब छ भने कसरी आउँछ यो क्युब छ भने कसरी आउँछ सिफ्ट स्क्वायर गऱ्यो भने क्युब आउँछ। सरी हेर ए भयो नि होइन सिफ्ट स्क्वायर गऱ्यो भने ए क्युब आउँछ प्लस 2a प्लस 5 फेरि कलन अब फेरि सी इक्वल टु 3a स्क्वायर प्लस 2 कलन अब डी इक्वल टु ए माइनस तलमाथि सुरुमा बी तल सी डी पनि आयो फेरि कलन त्यसपछि ई इक्वल टु डी। ईलाई के गर्ने पहिला डीमा जे भ्यालु आएको थियो त्यही मैले डीमा जे भ्यालु आएको थियो त्यसलाई मैले केमा राख्दिने ईमा राख्दिने ठिक छ। डीमा ल्याएको भ्यालु मैले ईमा राख्दिने त्यसपछि फेरि कलन अब आर छैन त्यही भएर मैले एफ राखेँ। यो चाहिँ एफ है इरर त्यो लास्टको एफ भनेको चाहिँ इरर एफ इक्वल टु डी हेर एब्सोल्युट भ्यालु मैले राख्दिनँ है। अब डी बाई ई भनेको चाहिँ डी बाई ई सरी त्यो डी माइनस ई डिभाइड बाई ई इन्टु 100% है। भनेपछि मैले सुरुमा तलमाथि चाहियो नि त तलमाथि डी माइनस ई डिभाइड बाई ई इन्टु 100 गर्छु। अब मैले सबै भ्यालु मेरो सिधै अब मैले के गर्छु अब यहाँनिर क्याल्क गर्छु। अब हेरौँ है ल अहिलेको केसमा अब हेरौँ हेर है यहाँ एक्स छ यहाँ फङ्सन अफ एक्स छ एक्सआई भनौँ न एक्सआई हो यो फङ्सन अफ एक्सआई हो। यो फर्स्ट डेरिभेटिभ फङ्सन अफ एक्सआई हो। यहाँ चाहिँ एक्सआई प्लस 1 हो। यो निकाल्ने फर्ममा मैले लेखिनँ है मैले लेखिनँ यो। त्यसपछि मलाई यहाँ के छ अब एब्सोल्युट के अरे रिलेटिभ इरर ठिक छ। हेर ए को भ्यालु सोध्यो इनिसियल भ्यालु कति राख्नु भन एक्स इक्वल कति राख्ने इनिसियलले
कति राख्ने इनिसियली एस इक्वल टु 5 राख्ने 5 राख। अब हेर है यो मलाई मेन फंक्सन सबै भनेको xi को आधारमा मात्र छ यहाँ सबै। त्यही भएर यहाँ c d जेसुकै सोधे पनि यहाँ हच्च इक्वल टु मात्र खिच्दिने हो। यो इक्वल टु मात्र खिच्दिने हो। यो के गर्नु पर्दैन। बस के आयो a इक्वल टु 5 आयो। ठीक छ a कन्फर्म गर्यो a इक्वल टु 5 फेरि a इक्वल टु 5 आयो। अब हेर यो के निस्किन्छ b भनेको हो यो 140 आयो। फर्स्ट डेरिभेटिभ कति आयो c इक्वल टु 70 आयो। तो नेक्स्ट xi भन्ने पोइन्ट कति आयो d इक्वल टु 3.18 हो। यो यहाँ गएर बस्छ अब 3.18। ठीक छ अब हेर है अब मलाई यहाँ e हो e को भ्यालु पनि सेम त्यही हो। त्यो d मा जे आयो त्यही भ्यालु e मा पनि आउने किनकि मैले त्यही d को भ्यालुलाई कपी गरेर e मा राखे हो। ठीक छ यहाँ पनि त्यही अब हेर है त्यो लास्टको भ्यालु अब हेर यो भनेको चाहिँ एब्सोल्युट रिलेटिभ एरर। एब्सोल्युट रिलेटिभ एरर मैले खास गरी त्यो d र e को भ्यालु एउटै छ नि त सुरुमा। त्यही भएर मलाई यहाँनिर अहिले के आयो 0 आयो किनकि त्यो d र e को भ्यालु एउटै छ है। म त्यही भएर सुरुमा त्यो 0 आयो मैले। त्यही भएर अब मैले इन्टर गरिदिन्छु अहिले। मैले यसको किनकि फर्स्ट भ्यालु मलाई आउँदैन नि थाहा छ नि रिलेटिभ एब्सोल्युट एरर जहिले पनि फर्स्ट युनिटको आउँदैन नि त। त्यही भएर मैले उ गरिदिएँ। अब ध्यान दिएर हेर है। अब यो केसमा मेरो खास गरी e भनेको त के हो e भनेको के हो यो प्रिभियस भ्यालु हो नि त। e भनेको प्रिभियस भ्यालु हो अनि d भनेको चाहिँ हो यो यसको अहिलेको भ्यालु हो के xi + 1 को चाहिँ प्रिभियस भ्यालु भनेको चाहिँ e मा गएर बसेको छ किनकि कपी गरेर ल्याछ। अनि यो केसमा आउँदाखेरि यो त खास गरी त्यो d को भ्यालु हो नि त d हो नि त खास गरी। अनि a d को भ्यालु e मा कपी गरेर राखेछ भनेपछि e मा के को भ्यालु छ हो यसको भ्यालु हुनुपर्छ प्रिभियस भ्यालु हुनुपर्छ र d मा चाहिँ यसको भ्यालु हुनुपर्छ के। अब हेर न a भनेर सोधेको छ a भनेको कति हो 3.18 हो a भनेको किनकि अहिले मैले भनिसकेँ यहाँ xi + 1 जे आयो त्यो भनेको अहिलेको नयाँ xi हो। हेर c भनेर सोधेको छ c भनेर थाहा छैन हामीलाई तर d भनेको कति मैले भनिदिनु पर्छ। त्यो d भनेको कति हो 3.18 हो हेर। ठीक छ त्यो पहिलाको d भनेको कति प्रिभियस d भनेको कति छ 3.18 हो। यो पनि मतलब भएन मलाई e भनेको कति हो मैले यो भनिदिनु पर्यो। e भनेको चाहिँ मलाई कति भनिदिनु पर्यो प्रिभियस भ्यालु 3.18 हो भनेर मैले भनिदिनु पर्यो के। यो उले एन्सर आफै भन्छ क्याल्कुलेटर आफै भन्छ। यो के गर्नु पर्दैन तिमीले अब इन्टर गर f छ f पहिला 0 थियो अब मतलब नगर इन्टर गर। a को भ्यालु आयो a को भ्यालु भनेको त्यही हो 3.14 यसले कन्फर्म गरेको हो। अब हेर b को भ्यालुबाट हेर अब 43.51 अब केही गर्नु पर्दैन तिमीले इक्वल टु मात्र खिच्ने हो। त्यसपछि त्यो 32.33 हेर है यो भनेको 32.33 क्याल्कुलेटर टल्किँदो रहेछ यहाँनिर 32.33 त्यसपछि के आउँछ यो त्यो d को भ्यालु कति आयो 1.83। अब e को भ्यालु पनि a आउँछ सेम आउँछ e को भ्यालु पनि d को भ्यालु जस्तै आउँछ है। अब f को भ्यालु चाहिँ कति आउँछ हेर है अब सरी के हो यहाँ d - c / e * 100 0 आइरहेको त फेरि खै त भयो a यति भयो c यति भयो d यति भयो e पनि यति नै छ हैन। यसलाई यसो गर्नुपर्ने रहेछ यसको एब्सोल्युट रिलेटिभ एरर चाहिँ अगाडि लिएर आएर अनि बल्ल लास्टमा चाहिँ e इक्वल टु भनेर बल्ल लास्टमा स्विच गर्नुपर्ने रहेछ। हामीले सुरुमा e इक्वल टु गरेर अनि बल्ल लास्टमा रिलेटिभ एरर निकालेको छ भनेको मात्र यस्तो गर्नुपर्ने रहेछ बुझ है यस्तो गर्नुपर्ने रहेछ। यसलाई चाहिँ मैले अगाडि लिएर राख्नुपर्ने रहेछ हेर है यसलाई चाहिँ मैले यहाँनिर लिएर आएर राख्नुपर्ने रहेछ यहाँनिर लिएर आएर बल्ल राख्नुपर्ने रहेछ यहाँनिर चाहिँ मैले के राख्नु पर्दो रहेछ भन्दाखेरि f भनेको एब्सोल्युट रिलेटिभ एरर है f इक्वल टु d तल माथि लानु पर्छ सुरुमा माथि d - e डिवाइड बाइ d इन्टु 100% गऱ्यो भने अब क्याल्क गऱ्यो भने a को भ्यालु 3.18 अब हेर है a को भ्यालु 3.18 c को भ्यालु यति छ मतलब हुँदैन d को भ्यालु यति f को भ्यालु कति राख्ने f को भ्यालु प्रिभियस भ्यालु कति छ 3.18 ठीक छ। अब e को भ्यालु कति हो भने अब उले गरेर हेर अब हेर है सुरुमा a को भ्यालु यति b को भ्यालु यति मलाई भन्दियो 43.51 यसको भ्यालु भन्दियो 32 यति त्यो d को भ्यालु भन्दियो। अब f को भ्यालु मलाई सुरुको यो टाइम मलाई यति आयो अब e को भ्यालु कति आयो 1.83 आयो ठीक छ। अब नेक्स्ट राउन्डको लागि हेर है अब यो भनेको 1.83 हो नि 1.83 अब नेक्स्ट राउन्डको लागि हेर है अब यसले अब चाहिँ निकाल्छ c मतलब भएन d मतलब भएन f चाहिँ कति छ मेरो
प्रिभियस एफ कति छ 0 थियो ठिक छ यो मतलब भएन ई चाहिँ मेरो यति थियो ओके ए यति आयो बी मेरो कति आयो 43.51 आयो सी पनि 32.33 आयो डी 1.83 आयो ए ए ए बाबा हामी एक्ज्याक्टली रुटसम्म आइसकेर छ त यो भनेको त अब त्यो के 1.83 भनेको त एक्ज्याक्टली रुटसम्म आइसकेको त हामी एक्ज्याक्टली रुटसम्म आइसकेपछि त रिलेटिभ इरर कति हुन्छ 0 हुँदैन एक्ज्याक्टली रुटसम्म आइसकेको छ हामी यो राख्दाखेरि नि यहाँनिर कति आयो 43.51 नै आयो 32.33 नै आयो 1.83 नै आयो अनि यो दुईटाको हो यो दुईटा युज गरेर के रे यो रिलेटिभ एब्सोल्युट इरर निकाल्दा कति आउँछ यो माइनस यो भन्दाखेरि 0 डिभाइड बाइ अनि 1.83 इन्टु 100 गर्दाखेरि कति आउँछ 0 आउँदैन इरर नै 0 आइसकेर छ एक्ज्याक्टली 0 आइसकेर छ म त के क्याल्कुलेटर बिग्रियो भने हेरेर छ यार भनेपछि एक्ज्याक्टली 1.83 भनेको यसको सोलुसन हो यसको सल्भ गरेर हेर एक्ज्याक्टली यसको सोलुसन भनेको 1.83 हो अहिलेको इक्वेसन थियो नि जुन हामीले गरेको सल्भ गरेको इक्वेसन यो x क्यूब प्लस 2x प्लस 5 यो इक्वेसनको सोलुसन भनेको 1.83 हो एक्ज्याक्टली सोलुसनमा आइसकेर छ हामी अब कहाँ त गरेर हुन्छ जस थाहा भयो केटा हो कसरी गर्ने भनेर हजुर सर हजुर सर त्यो इक्वेसन लेखेर बेसिक क्याल्क अठाउने है क्याल्क अठाउने यो क्याल्क अठाउने हेर न यसरी यो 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 इक्वेसन काटिने त्यतिमै अरु के नगरिन्जेलसम्म हैन यो अफ नगरिन्जेलसम्म इक्वेसन काटिँदा के यहाँ ब्याक गरे भने इक्वेसन आइरहन्छ के ए बुझे सर बुझे अघि नै त्यो इक्वल टु दबाएको त्यही भएर इरर देखाइरहेको थियो त्यही भएर इक्वल टु हैन क्याल्क जस यसको भिडियो क्याल्कुलेटर चलाउनु चाहिँ यो राम्रोसँग बुझ्नुपर्छ अझै प्र्याक्टिस गरेर सजिलो हुन्छ त्यही भएर आफै फर्मुला बनाऊ कि यो त फर्मुला आफैले यो त बनाउने हो आफैले के फरक पर्दैन कुन मिल्छ कुन मिल्दैन भनेर ल आजले यति गरौँ केटा हुन्छ ओके सर ल के कन्फ्युजन छ भने त्यो उसमा पोस्ट गर